पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले फोहोर मैला व्यवस्थापनमा स्थानीय तहको सक्रियता कस्तो छ भनेर धनुषा र बैतडीवासीलाई सोधेका छौँ। हाम्रो नगरपालिकाले पाटनको जुन जङ्गलहरूमा फाल्ने गरेका छ त्यसलाई व्यवस्थापनको लागि त्यत्तिकै ध्यान दिएको छैन भन्नु पऱ्यो। र त्यसलाई ध्यान दिनको लागि हामीले के गर्नुपर्छ भने सबै निकायले त्यसमा केन्द्रित कुन ठाउँमा फाल्ने भन्ने कुरामा व्यवस्थापन गर्नु जरुरी छ। दशचन्द नगरपालिकाले फोहोर व्यवस्थापनमा त्यस्तो कुनै पनि भूमिका खेलेको जस्तो देखिँदैन, किनभने बजारको छेउछेउमा फोहोर देखिन्छ, सामुदायिक वनहरूमा फोहोर, पानीको मुहानहरूमा फोहोर। दशचन्द नगरपालिकाले फोहोरको लागि पैसा छुट्टियो, जुन 12 लाख पैसा छुट्टियो जमिन किन्यो त्यसमा पनि फोहोर फाल्ने गरेको देखिँदैन। दशचन्द नगरपालिकाले यो सडकको किनारमा फोहोर फालेर तल यो पानीलाई दूषित पारेको छ। यो कति भने पनि यो मान्दै मान्दैन, यिनीहरू सब यो खत्तम परेछ। यो जङ्गलमा पानी दिँदैन, तल मान्छेहरू बिराम पर्छ पानीले। 12 बिघा जमिन जब ल्यान्डफिलको लागि छुट्याइसकेको थियो त्यसलाई सर्वदलीय बैठक गर्ने हो कि सामाजिक सङ्घ संस्थाहरूको बैठक गर्ने हो कि प्रशासनिक निकायहरूको बैठक गर्ने हो कि त्यहाँको जनमानसहरूलाई जनचेतना फैलाउने हो कि के पहल गर्नुपर्ने हो त्यो पहल गरेर त्यसलाई व्यवस्थापन गर्नको साथ हो। हरेक शीर्षकको अन्तर्गतमा खाली पैसा बढाउने र खाने बाहेक जनताले अहिले निर्वाचन भएको 2.5-3 वर्ष भइसक्यो, एउटा पनि सुख पाउने कुनै एउटा आधार छैन। बहुत गम्भीर रूपमा नै भ रहल छ सरसफाइ। माने जनकपुर गली गली देखबै तऽ फोहरे फोहरे, बहुत कम सरसफाइ भ रहल छ। विडम्बना के छ जनकपुरको अभियानको नाममा हामी धेरै मिन एउटा जथाहरू ठाउँ ठाउँमा काम गरिरहेको छौँ, तर हरेक ठाउँमा समस्या धरिको धरी त्यहीँको त्यहीँ छ। सरसफाइके कार्यक्रम बहुत विलम्बसँग चलैए, जथा तथा फोहर ओहिनाइते जर जमा रहे भेले कहे कोनो सरसफाइ केओ जेहन कहबै तेहन नै छै। 7 नम्बर वार्ड तऽ आओर